यहाँहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीहरु कति जना गएको हप्ता सेवामा आएका थियौं, हात उठाउँ त। ला अब तपाईले तपाईको छेउको साथीलाई सोध्न पर्छ, गएको हप्ता तपाईले केको हामीले केको बारेमा सुन्यौं भनेर छेउको साथीलाई सोध्नुहोस्। ला अब तपाईले मलाई बताउनु पर्यो, तपाईहरुको कति जना साथीलाई थाहा रहेछ, तपाईलाई थाहा होइन, तपाईको साथीलाई थाहा रहेछ गएको हप्ता हामीले केको बारेमा सिक्यौं भनिकन, कति जनाको थाहा रहेछ, हात उठाउनुस् त। ला राम्रो राख्नुहोस्, धन्यवाद। यी दिनहरुमा हामीले मत्ती पाँच अध्यायबाट प्रभु येशूले दिनुभएको पहाडी उपदेश हामी त्यसको बारेमा हेर्न लागेका छौँ, जसबाट हामीले ईसाई जीवन, यो जीवन शैलीमा हामी कसरी जिउन पर्छ, ईसाई जीवन शैली चाहिँ एउटा चेलापनको जीवन हो भन्ने बारेमा हामीले हेरिराखेका छौँ। यो जीवन चाहिँ खालि हप्तामा एक दिन संसारको लागि जिउने जीवन होइन, यो चाहिँ दिनदिनै जिउने जीवन हो। यदि तपाईँ र मैले यो क्रिस्चियन जीवन दिनदिनै जिउन सिक्यौँ भनेदेखि तपाईँ र मेरो जीवनमा एउटा बेग्लैपन आउँछ भन्ने बारेमा हामीले हेरिराखेका छौँ। यसका मेरो पछि पछि भन्नुहोस्, आठवटा धन्यहरू प्रभुले भन्नुभएको धन्य, आठवटा धन्य आत्मामा दीन हुनेहरू, धन्य आत्मामा दीन हुनेहरू। यो भन्दाखेरि पनि भनौँ भनौँ भन्छु भनेर भन्नुपर्छ है, जुनहरूले भन्छु भनेर भन्छन् तिनीहरूले बिर्सँदैनन्, जुनहरूले भने पनि नभने पनि बरु नभन्न नलाए पनि हुन्थ्यो भनेर भन्छन् उनीहरूले बिर्सन्छन्। तपाईँले म भन्छु है, यसबाट म सिक्छु भनेर हामीले भन्न पर्यो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यहाँ हामीले आठवटा धन्यको हामीले भन्यौँ, अनि आज प्रभु येशू हामीलाई यो यी कुराहरूमा लागि परेको प्रभु चाहनुहुन्छ। अनि हामीले हेर्न लागेको थियौँ, जब हामी यी आठवटा कुरामा हामीहरू लागि पर्छौँ अनि तब हामीहरू पृथ्वीका नुन भएर विलीन हुन सक्छौँ, संसारको ज्योति भएर
चम्कन सक्छौ। परमेश्वरको सुकर्म सुकर्मद्वारा परमेश्वरको महिमा हामी यस संसारमा हामीहरू गर्न सक्छौ। यो एउटा चेलापनको जीवन हो। यो चेलापनको जीवनमा तपाईँ र म जिउन सिक्न पर्छ। यो जीवनमा तपाईँ र म हिँड्न सक्यौँ भनेदेखि परमेश्वरको राज्य विस्तारको काम अझ तीव्र गतिमा हुनेछ। तपाईँ र मेरो जीवनमा मानिसहरूले ख्रिस्ट येशूलाई देख्नेछन्। तपाईँ र मेरो जीवन एउटा साक्षीको जीवन हुनेछ। आज तपाईँ र म यो जीवनमा हिँड्न नसकेको कारणले आज हामीले परमेश्वरको राज्य वृद्धिको काममा ढिलाइ गरिराखेका छौँ। यसै कारण तपाईँ र मेरो जीवन चाहिँ त्यो चेलापनमा आधारित जीवन हुनपर्छ। तपाईँ र म त्यो चेलापनमा जिउन सिक्न पर्छ। यसै कारण हामीले भनिराखेका छौँ, दिनदिनै हामीले बाइबल पढ्न पर्छ। बाइबल तपाईँ र मैले पढ्न पर्छ। अनि जब तपाईँ र म बाइबल पढ्छौँ तब तपाईँ र म परमेश्वरका कुराहरूमा स्वतन्त्र हुन्छौँ। प्रियहरू, संसारको दिन तपाईँ र मैले यहाँबाट धेरै कुराहरू लिएर जानु हो भनेदेखि तपाईँ र म हप्ताभरि तयार भएको हुनपर्छ। यदि तपाईँ र मैले हप्ताभरि बाइबल पढेनौँ, प्रार्थना गरेनौँ, दिनदिनै तपाईँ र मैले यो चेलापनको जीवन तपाईँ र म जिएन भनेदेखि यहाँ आएर तपाईँ र मैले जति कुराहरू सुन्छौँ सबै कुरो लिएर हामी जान सक्दैनौँ। स्तुति प्रशंसा पनि हामीहरू स्वतन्त्र भएर गर्न सक्दैनौँ। अघि हामीहरू स्तुति प्रशंसा आराधना गरिराखेको थियौँ अनि प्रभुले मलाई एउटा दर्शन एउटा मेरो आँखामा एउटा चित्र दिइराख्नु भएको थियो। हामीहरूको देशमा यो हामीहरूको देशमा टोर्नेडो भन्ने छैन, विशेष अमेरिकातिर यो टोर्नेडो भन्ने आउँछ। त्यो चाहिँ कस्तो भने कि त्यो हावाको भुमरी यसरी घुम्छ त्यो हावा, अनि त्यो यति जब घुम्दै जान्छ यति शक्तिशाली हुन्छ त्यसले सबै घरहरू रुखहरू गाडीहरू सबै पशु पक्षीहरू मानिसहरू भयो भने मानिसहरूलाई पनि त्यसले उचालेर माथि लैजान्छ, किनभने त्यो भुमरी हो यसरी माथि लैजान्छ। अनि अघि प्रभुले हामी स्तुति प्रशंसा गरेको क्रममा हामी हालेलुया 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 हामी गराउन लागेको थियौँ। आज हाम्रो मण्डलीमा कति मानिसहरू छन् उनीहरू हालेलुया भनेकोमा उनीहरू दिक्क मान्छन्, के को त्यो हालेलुया भनिराखेको हो। तर प्रियहरू, मैले जब मैले प्रभुले मलाई देखाउँदै हुनुहुन्छ जब मण्डलीले हालेलुया भनेको छ त्यो त्यो भुमरी जस्तै त्यो परमेश्वरको प्रशंसाको भुमरी हालेलुया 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 भनेर त्यो घुम्न लागेको यहाँ मण्डलीबाट। अनि जब त्यो अझ बढ्दै गयो त्यो भुमरी अझ माथि त्यो प्रशंसाको भुमरी माथि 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 माथि। अनि प्रभुले मलाई त्यति मात्रै होइन, प्रभुले देखाउनु भयो ज्ञानेश्वर मण्डलीमा त्यो भुमरी उठिराखेको छ। अरू मण्डली पनि छन् काठमाडौँ सहरमा, अरू मण्डलीमा पनि प्रशंसा भइरहेको छ। त्यहाँबाट पनि त्यो भुमरी उठ्न लागेको छ, प्रशंसाको त्यो हावा माथि स्वर्गतिर जान लागेको छ। अनि त्यो त्यो प्रशंसाको भूमरी घुम्न लागेको देशभरि नै, नेपाल देशभरि नै, अनि नेपालबाट मानिसहरू माथितिर परमेश्वरको प्रशंसा उचालेर राखेका थिए। त्यसै बिचमा मैले आँखा खोलेर यसो हेर्दाखेरि कतिजना बगर बसिराख्नु भएको थियो, जबकि त्यो प्रशंसाको हालेलुयाको भूमरी, किनभने मानिसहरूले त्यत्तिकै हालेलुया भन्दैनन्। हालेलुया भनेको हाम्रो परमेश्वरको, खासमा यसको अनुवाद चाहिँ हाम्रो परमेश्वरको प्रशंसा गर, हाम्रो परमेश्वरको प्रशंसा गर, हाम्रो परमेश्वरको प्रशंसा गर भनेको हालेलुयाको अर्थ। तर हामीहरू त्यसलाई हालेलुया भन्छौँ, हाम्रो परमेश्वरको प्रशंसा होस्, हाम्रो परमेश्वरको प्रशंसा होस्, हाम्रो परमेश्वरको प्रशंसा। अनि त्यो भुमरी प्रशंसाको भुमरी घुम्न लागेको थियो, घुम्न लागेको थियो। अनि आज हामी धेरैजना चाहिँ चुप लागेर बसिरहेको थियौँ, मुखबाट त्यो हालेलुया पनि निस्केन। किन? हामीले दिनदिनै प्रभुसँग जिउन सिकेका छैनौँ। यदि तपाईँ र मैले दिनदिनै प्रभुलाई स्तुति प्रशंसा हालेलुया चढाएको भनेदेखि अघि हामी यहाँ सबैले हालेलुया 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 भनेदेखि तपाईँको हात पनि हालेलुया हुन्थ्यो, तर तपाईँ
किन किनकि तपाईले मेरो जीवनमा तपाईले म परमेश्वरको कुरामा अझ खुल्न सकिराखेका छैनौ यो क्रिस्चियन जीवन हो प्रियहरु यो तपाईले मेरो आत्मिक गरिबी पन्न हो यसैले तपाईले म प्रभुका जान पर्छ प्रभुलाई भन्न पर्छ प्रभु आज मैले मण्डलीले हालेलुया भन्दा मैले हालेलुया पनि भन्न सकिन तपाईलाई त्यो विचारै पनि आएन प्रभु मलाई गुरुबाले भनेपछि म मलाई थुइया मैले किन भनिन रहेछु भन्ने कुरो मलाई थाहा पाए मैले पनि भन्न पर्ने रहेछ त्यो त मैले पनि भन्न सक्थिनि प्रभु तपाईलाई हालेलुया तर मैले भनिन यो मेरो आत्मिक गरिबी हो प्रभु मलाई त्यो अब यो कुरामा रहनदेखि जोगाउनुहोस् मलाई आत्मिक शोक दिनुहोस् पश्चातापी बन्न नसकु प्रभु म त्यो त्यो आत्मिक शोकले मेरो जीवनमा पश्चाताप ल्याएको छ अबदेखि म त्यो गर्ने छैन त्यो जब मण्डलीले हालेलुया भन्ने छन् त म चुप लागेर बस्नेछन् म मण्डलीसँग हालेलुया भन्ने छु अनि त्यो कुरा तपाईले मलाई नम्रतामा दुर्याउँछ नम्रतामा तपाईले मेरो जङ्गलीपनलाई प्रभुमा लिएर हामी राख्न सक्छौ त्यो कुरा तपाईले मेरो जीवनमा धार्मिकताको निम्ति भोक र तिर्खा उत्पन्न गर्छ अनि यसै कारण मण्डलीमा जब तपाईँ म आउँछौँ परमेश्वरले मलाई के भन्नुहुन्छ परमेश्वरले मलाई के भन्नुहुन्छ भनेर तपाईँ र म खोजी गर्न सक्छौँ यो मैले घरि यो चेलापनको कुरो मण्डलीलाई मैले गरिराखेको छु यसरी नै म हाम्रो क्वायर झुन्डलाई म भोइस ट्रेन गर्ने कुरा मैले गरिराखेको छु अनि म भनिरहेको छु यदि हाम्रो क्वायर झन्डकले एक दिन पनि नबिराइकन हामीले सिक्न लागेको अभ्यास भोइस अभ्यास गर्यो भनेदेखि अर्को हप्ता यहाँ आएर उनीहरूले गाउँदाखेरि उनीहरूको स्वरमा उनीहरूले भिन्नता भेटाउँछन् तर एक दिन गाउने तिन दिन बिर्सने अनि ए भोलि गाउनुपर्छ भनेर शुक्रबार मात्रै गर्यो भनेदेखि आउँदैन दिनदिनै आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार बिहान बिहामा यहाँ हामीले सिकेको स्वर अभ्यास हामीले गर्यौँ भनेदेखि सन्चबारको दिन जब उनीहरू यहाँ आउँछन् उनीहरू गाउँदाखेरि उनीहरूको स्वरमा एउटा बेग्लैपन आएको हुन्छ स्वतन्त्रपन आएको हुन्छ त्यो आउनको लागि उनीहरूले दिनदिनै अभ्यास गर्नपर्छ त्यो सबैले पनि गर्दैनन् किनकि उनीहरूले त्यो गर्नको लागि उनीहरूमा त्यो इन्टेन्सनली जिउने कुरो म गर्छु भनेर इच्छ्याएर जिउने कुरोमा उनीहरूमा छ भनेदेखि उनीहरूले गर्छन् अनि उनीहरूको आफ्नो स्वरमा उनीहरूले गाउने शैलीमा उनीहरूले विकास गर्न सक्छन् त्यसरी नै हामी मण्डलीले पनि दिनदिनै बाइबल पढ्ने दिनदिनै प्रार्थना गर्ने दिनदिनै प्रभुसँग समय बिताउने काम गर्यौँ भनेदेखि प्रियहरू अर्को हप्ता यहाँ आउनुहोस् त तपाईँले तपाईँको आत्मिक जीवनमा कस्तो परिवर्तन भेटाउनुहुनेछ तर त्यसको लागि सबैले गर्दैनन् तर तिनीहरूले गर्छन् जुनहरूले यो वचन सुनेर इच्छ्याउँछन् इन्टेन्सनली त्यो जिउनलाई उनीहरूले आफैलाई दिन्छन् म गर्छु गएको हप्ता मैले दोस्रो सेवामा यो भनिनँ बाइबलमा यहाँ बाइबलमा धेरै पदहरू छन् अनि अध्यायहरू छन् हामीले दिनमा चार अध्याय औसत चार अध्याय हामीले पढ्यौँ भनेदेखि एक वर्षमा हामी यो बाइबल पढिसिद्ध्याउँछौँ दुई अध्याय गऱ्यौँ भनेदेखि हामीलाई दुई वर्ष लाग्ला एक एक अध्याय मात्रै पढ्यौँ भनेदेखि हामीलाई चार वर्ष लाग्ला तर प्रियहरू हो हामीले यो बाइबल प्रकाशदेखि उत्पत्तिदेखि प्रकाशसम्म हामीले बुझे पनि नबुझे पनि हामीले पढ्न सुरु गर्यौँ भने त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ यसै कारण हामीले बाइबल पढ्न पर्छ क्रिस्टिय जीवन हाम्रो जीवन एउटा चेलापनको जीवन हुनु हो भनेदेखि हामीले बाइबल पढ्न पर्छ बाइबल पढ्न पर्छ त्यो बाइबल पढाइले तपाईँ मेरो आत्मिक जीवनमा बेग्लैपन लिएर आउँछ अमेरिकाको एउटा गाउँमा बाजे र नाति बस्थ्यो अरे अनि बाजे हरेक बिहान उसको डाइनिङ टेबलमा खाना खाने टेबलमा चिया लिएर कफी लिएर बाइबल खोलेर पढ्ने गर्थ्यो अनि त्यो नातिले पनि भनेछ नातिले पनि म पनि बाजे जस्तै बाइबल पढ्छु अनि बाजे पनि टेबलमा बाइबल लिएर पढिरहेको अनि नाति पनि बाइबल लिएर पढ्न सुरु गरेछ अनि सुरु जति पढ्यो बुझ्दैन अनि एक दिन साह्रै भएपछि बाजेलाई हुन्छ हे बाजे
खै मैले त केही पनि बुझिन है यो बाइबल पढ्दाखेरि तपाईँले जस्तै पढे पढ्छु भनेको त नहुने रहेछ केही पनि नहुने रहेछ बुझ्दै नबुझ्ने रहेछ अनि त्यति बेला बाजे चाहिँ एउटा डालोमा उसको कोइला राख्ने डालोबाट चुल्हामा चिम्टाले कोइला हाल्दै रहेछ आगो बाल्नलाई अनि त्यो डालो चाहिँ कोइलाको डालो एकदमै मैला कालो अनि बाजेले भनेछ नाति ला यो डालो लैजा अनि तल खोलाबाट पानी लिएर आइज भनेछ अनि त्यो नाति दौडी नै गएछ अनि खोलामा गएर त्यो डालो चुम्लुङ्ग भिजायो पानी यस्तो निकाल्यो अलिअलि पानी छ चुहँदैछ अनि दौडेर त कि बाजेकोमा छ अनि बाजेको आउँदा नआउँदाखेरि त पानी सबै चुहेर गइसकेको अनि बाजे खै पानी त अडेन नि हे तैँले गर्नु जानिनस् छिटो दौडिनस् होला फेरि जा फेरि त जाति गएछ त फेरि पानी खोलामा डुबायो त्यो डालो अनि दौडेर आयो आउँदाखेरि फेरि डालोमा पानी छैन अनि बाजे भन्छ बाजे हुँदैन यो बाजे हुँदैन डालोमा पानी हुँदैन तैँले जानिनस् अझै छिटो गर्दा हुन्छ कि भन्दा नातिले भनेछ यो बाजे मूर्ख बाजे रहेछ डालोमा पनि पानी थाप्न लगाएर यो हुँदैन भनेर नि म ए बाजेलाई देखाइदिन्छु यहाँ हुँदैन भने देखाइदिन्छु भने त्यहाँदेखि अन दौडेर गएर डालो खोलामा चुप्रुक भिजाएर त्यहाँदेखि दौडेर आएछ अनि आएर बाजेले भन्छ देख्नुभयो त हुँदैन भनेको होइन मैले हुँदैन अनि बाजेले भनेछ नाति डालो हेर त भने अनि जब त्यो नातिले त्यो डालो हेऱ्यो अचम्म भयो अघि त कालो डालो त्यो कोइलै कोइला भएको अहिले त त्यो डालो त सफा डालो भएछ सफा डालो अनि बाजेले भने अरे नातिलाई तैँले हुँदैन भन्छस् नि हुन्छ त बाजे भने तैँले बाइबल पढ्दाखेरि बुझ्दैनस् तर जतिचोटि तैँले बाइबल पढ्छस् तेरो मन यो डालो जस्तै सफा हुन्छ यो डालो जस्तै तेरो मन सफा हुन्छ तैँले बुझ्नलाई पढ्ने होइन तैँले तेरो मन सफा राख्नलाई तैँले परमेश्वरको वचन पढ्न पर्छ तेरो मन सफा राख्नलाई तैँले परमेश्वरको वचन पढ्न पर्छ धन्य शुद्ध हृदय उनीहरू धन्य शुद्ध हृदय उनीहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन् तिनीहरूले परमेश्वरलाई देख्नेछन् आज तपाईँ र मैले परमेश्वरलाई देख्न सकिराखेको छैनौ किनकि तपाईँ र मेरो हृदय अझै पनि शुद्ध भएको छैन परमेश्वरको वचनले पानीले धोएर एपिसी 5 अध्यायमा लेखेको छ पानीले धोएर परमेश्वरको वचनले तिमीको हृदय चोखो तुल्याएको हुनपर्छ भनिकन अनि आज तपाईँ र मैले तपाईँ र मेरो हृदय चोखो हुनु भनेदेखि बुझे पनि नबुझे पनि तपाईँ र मैले आदत बसाउनु पर्छ परमेश्वरको वचन पढ्न पर्छ अनि जब परमेश्वरको वचन पढ्छौँ अनि यहाँ मण्डलीमा आउँदाखेरि हाम्रो आँखामा जालो लागेको होइन परमेश्वरको वचन त आउँदैछ बुझे बुझ्यो जस्तो लाग्छ तर जालो सर्लङ्ग देख्न सकेको छैन त्यस्तो होइन हाम्रो आँखा सफा हुनेछ परमेश्वरले हामीलाई बताउन लाग्नुभएको एक एक कुराहरू हामी बुझ्न सक्नेछौँ यसै कारण प्रिय हो यो चेलापन तपाईँ र म चेला हुनु भनेको नै प्रभु यीशुसँग जिउनु प्रभु यीशुसँग जिउनु भनेको नै प्रभु यीशुको वचनलाई लिएर जिउनु यसै कारण प्रियहरू यो तपाईँहरू निम्ति मण्डलीको लागि एउटा चुनौती छ नेपालको मण्डली ख्रीष्ट यीशुको चेला हुनु भनेदेखि नेपालको मण्डली बाइबल पढ्ने मण्डली हुनपर्छ आज तपाईँ र म त्यो चुनौतीलाई लिएर आज प्रभुको वचन पढ्ने मण्डली तपाईँ र म हुन चाहन्छौँ अरूले गर्दैनन् होला अरूले नगरिराखुन् के तपाईँ गर्नुहुन्छ किनकि यो वचनले तपाईँ र मेरो हृदयलाई शुद्ध बनाउने काम गर्छ तब तपाईँ र म नुन जस्तै बिलिन हुन सक्छौँ ज्योति चाहिँ तपाईँ र म चम्कन सक्छौँ यो बारेमा हामीले हेरेको थियौँ आज हाम्रो यो विषय यो होइन गएको हप्ता हामीले हेरेको थियौँ के को बारेमा येशु को हुनुहुन्छ येशु व्यवस्था भङ्ग गर्ने हुनुहुन्छ येशु व्यवस्था रद्द गर्ने हुनुहुन्छ हो होइन हो होइन हो भन्दैछ
होइन हो भन्दा होइन पनि हो पनि हो कि होइन हो भन्नुहुँदैछ अझै होइन छेउको साथीलाई भन्नुहोस् येसु व्यवस्था रद्द गर्नलाई आउनुभएको होइन येसु व्यवस्था पुरा गर्नलाई आउनुभएको छेउको साथीलाई भन्नुहोस् येसु व्यवस्था पुरा गर्नलाई आउनुभएको साथीलाई भन्ने मलाई होइन साथीलाई हामीले हेर्न लागेको थियौँ मूसाले दिएको व्यवस्थाले चाहिँ मानिसहरूलाई उनीहरूको पाप देखाउने काम गर्छ उनीहरूको गल्ती देखाउने काम गर्छ उनीहरूलाई दोषी तुल्याउने काम गर्छ मूसाले दिएको व्यवस्था मूसाले दिएको व्यवस्थाले मानिसहरूलाई उनीहरूको उनीहरूको गल्ती देखाउँछ उनीहरूको पाप देखाउँछ पापमय अवस्था देखाउँछ अनि उनीहरूलाई दोषी ठहराउँछ मूसाको तिमीले यसो गर्नु हुँदैन उसो गर्नु न तिमीले यो गर्यो भने तिमीको जीवनमा यस्तो पाप हुन्छ तिमीको यस्तो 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 गरेर व्यवस्थाले देखाउँछ प्रभु येशु आउनुभयो मूसाले देखाएको व्यवस्थालाई त्यहीँ त्यहाँ त्यहाँ अन्त गरेर अब त्यही व्यवस्थालाई अर्को व्यवस्था होइन त्यसमा तलमाथि गरेन त्यही व्यवस्थालाई प्रभु येशुले आफ्नो जीवनद्वारा मृत्यु बौरी उठाइद्वारा प्रभु येशुले त्यो व्यवस्थालाई एउटा बेग्लै व्यवस्था बनाएर आज मण्डलीलाई दिनुभएको छ आज हाम्रो मूसाको व्यवस्था मूसाले सिकाए जस्तै होइन मूसाले दिएको व्यवस्था येशु प्रभुले सिकाए जस्तै हामी जिउने मानिस भएको छौँ किनकि आज हामी मूसाका चेलाहरू होइनौँ हामी येशुका चेलाहरू हौँ यसै कारण प्रियहरू हामीले हेर्न लागेको थियौँ कि कसरी अब हामीहरू चाहिँ नयाँ शताब्दीको मण्डली चाहिँ येशु ख्रिस्टले पुरा गर्नुभएको व्यवस्था पालन गर्ने प्रभुका चेलाहरू हौ येशुका चेलाहरू हौ आमेन तपाईँले यो कुरो याद गर्नुपर्छ कि हामी ख्रिस्टका चेलाहरू हौ अनि यसै ख्रिस्टका चेलाहरू हौ भनेदेखि हामीले ख्रिस्ट येशुले सिकाउनु भयो अनुसार यसै कारण आज हामीहरू मूसाले दिएको व्यवस्थाका दुईवटा कुरोलाई हामीहरू हेर्नेछौँ दुईवटा कुरोहरू जुन कुरो चाहिँ मूसाले सिकाएको थियो तर प्रभु येशूले त्यसलाई बेग्लै तरिकाले त्यसको अर्थ खोलिदिनु भएको छ बेग्लै तरिकाले त्यो कुरो पालन गर्नलाई मण्डलीलाई सिकाउनु भएको छ त्यसबारेमा हामीहरू हेर्नेछौँ पहिलो कुरो चाहिँ हामी मत्ती 5:21 तल 26 हेर्नेछौँ यहाँ क्रोध र हत्या भनेर लेखिदिएको छ 21 म पढ्न गइरहेको छु तिमीहरूले सुनेका छौ प्राचीन समयमा मानिसहरूलाई यसो भनेको थियो तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ प्रस्थान 21:12 पनि यसरी लेखेको छ कसैले कुनै मानिसलाई मार्ने गरी हिर्कायो भने कसैले कुनै मानिसलाई मर्ने गरी हिर्कायो भने त्यो पनि मारिनै पर्छ त्यो पनि मारिनै पर्छ मूसाले दिएको व्यवस्था थियो त्यो कसैले कसैलाई हिर्काएर माऱ्यो भनेदेखि त्यो पनि मारिनै पर्छ तर प्रभु येशू आज के भन्नुहुन्छ मण्डलीलाई उहाँको चेलालाई 22 तर म तिमीहरूलाई भन्दछु जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ तर प्रभु भन्नुहुन्छ मूसाले त भन्यो तिमीहरूले हत्या नगर जसले हत्या गर्छ जसले हत्या गर्छ त्यसले त्यो दण्डको योग्य हुनेछ तर प्रभु भन्नुहुन्छ तिमीले हत्या नगर होइन तिमीहरूले क्रोध नगर तिमीहरूले रिस नगर तिमीले तिम्रो भाइलाई तिमीले तिम्रो भाइलाई रिस नपोखाऊ भाइसँग क्रोध नगर यदि तिमीले भाइलाई भाइसँग क्रोध गर्छौ रिसाउँछौ भने तिमी दण्डको योग्य हुनेछौ जसले आफ्नो भाइलाई अपमान गर्छ त्यो महासभाको जवाबदेही हुनेछ तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ मूसाले त भनेको त्यो हत्या नगर तर प्रभु भन्नुहुन्छ तिमीले तिम्रो भाइको भाइसँग क्रोध नगर रिस नगर किन किनकि प्रभु येशू भन्नुहुन्छ
यदि हामीले आफ्नो भाइसँग रिस क्रोध गर्यो भनेदेखि त्यही रिस र क्रोधले तपाईँ र मलाई हत्या गर्नसम्म तुल्याउँछ। आज तपाईँ र म हत्या नगर्ने कुरोमा मात्र होइन, तपाईँ र म जुन कुरोले तपाईँ र मलाई त्यो पाप गर्नलाई लम्काउँछ, उस्काउँछ, धकेल्छ, त्यो पाप गर्ने कुरोबाट तपाईँ र मैले छुटकारा पाएको हुनपर्छ। प्रभु यीशु ख्रीष्टको शिक्षा चाहिँ त्यो हो, तिमीले पाप नगर मात्र होइन, तर जुन कुरोले तिमीहरूलाई पाप गर्न लाउँछ त्यो कुरोलाई तिमीहरूले त्याग्नुपर्छ। कसैले भन्छ होला मैले त कसैको पनि हत्या गरेको छैन, मैले कसैको पनि हत्या गरेको छैन, तर के तपाईँ र मैले अरूको विरुद्धमा नराम्रो विचारहरू गरेका छौँ, तपाईँ र मैले अरूलाई घृणा गरेका छौँ, अरूहरूको सम्बन्धमा हामीले विनाशकारी नराम्रो कुराहरू बकेका छौँ, बोलेका छौँ, अरूहरूसँग तपाईँ र मैले शत्रुता राखेका छौँ भनेदेखि तपाईँ र म हत्या गरेको पाप गर्ने मानिस जस्तै हो। प्रभु यीशु ख्रीष्टको शिक्षा थियो, मोसाको समयमा चाहिँ मार्नै पर्ने, कुट्नै पर्ने, मरिन्जेल हिर्काउनेलाई मान्छेलाई चाहिँ हत्या गर्ने मान्छे हुन्थ्यो, तर प्रभु यीशु ख्रीष्टको शिक्षा चाहिँ तपाईँ र मैले कसैको विरुद्धमा नराम्रो विचार, घृणा, शत्रुता, द्वेष बोकेर हिँडेका छौँ कि तपाईँ र म पनि हत्याराहरू जस्तै हौ। आज ख्रीष्ट यीशुका चेलाहरूमा त्यो कुरो हुनु सक्दैन। प्रभु भन्नु छ तिमीले त्यो कुरो हटाइदिन पर्छ, किनभने भजन सङ्ग्रह 4:4 लेखेको छ, रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। रिसमा पर्दा पाप नगर, एफिसी 4:26 त यसै लेखेको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। हामी त्यो रिस बोकेर ओछ्यानमा गयौँ भनेदेखि प्रियहरू हो, हाम्रो दाजुभाइसँग, हाम्रो दिदीबहिनीसँग रिस बोकेर तपाईँ र म ओछ्यानमा गयौँ भनेदेखि दुष्टले तपाईँ र मलाई त्यो व्यक्तिप्रति विभिन्न विचारहरू, त्यो व्यक्तिप्रति विभिन्न किसिमका द्वेष शत्रुताहरू उब्जाउँदछ, जुन कुरोले तपाईँ र मलाई हत्याराको पाप गरे जस्तै तुल्याउँछ। ख्रीष्ट यीशुका चेलाहरूलाई त्यो कुरो सुहाउँदैन, यसै कारण तपाईँ र मैले रिस गर्ने पापबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। अझै प्रभु यीशु के भन्नुहुन्छ 23:24, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। प्रियहरू, आज तपाईँ र म ख्रीष्ट यीशुका चेलाहरू हौँ भनेदेखि तपाईँ र मैले हाम्रो एका दाजुभाइ दिदीबहिनीको विरुद्धमा तपाईँ र मेरो मनमा कुनै किसिमको कुरो राख्न मिल्दैन। अब यसको लागि तपाईँ र मैले हामीले एकाअर्काको आदर गर्न सिक्न पर्छ। ओ, उनीहरूलाई उच्च सम्मानले हेर्न सिक्न पर्छ, उनीहरूलाई परमेश्वरको प्रेमले जित्न पर्छ। यदि तपाईँ र मेरो जीवनमा कसैप्रति खटपट भएको छ, कसैसँग तपाईँ र मेरो बिचमा रिस क्रोध छ भनेदेखि तपाईँ र मैले उनीहरूलाई ख्रीष्टको प्रेममा व्यवहार गर्न सिक्न पर्छ। एउटा मण्डलीमा प्रभुभोजको कार्यक्रम भइरहेको थियो, रोटी र कचौराको, अनि त्यो मण्डलीको चलन चाहिँ कस्तो रहेछ भने कि रोटी र कचौरा लिने चाहिँ अगाडि आएर यस्तो यहाँनिर आएर उनीहरू घोडा टेक्न पर्ने, अनि पास्टर गुरुबाले चाहिँ उनीहरूलाई रोटी दिनुहुन्थ्यो, कचौरा दिनुहुन्थ्यो, रोटी दिनुहुन्थ्यो, कचौरा दिनुहुन्थ्यो, रोटी दिनु, कचौरा दिनुहुन्थ्यो, अनि उनीहरू गएर बस्थे, अर्को ग्रुप आउँथे, त्यसै घुँडा टेक्थे, त्यसरी उनीहरू रोटी र कचौरा दिन्थे। अनि एउटा मानिस आएर यता कुनामा आएर घुँडा टेकेछ, अनि त्यो मान्छे यसो गरेर हेरेछ त्यो मान्छेले, अनि त्यसपछिबाट झुक्कै उठेर डङ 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 गरेर पछाडि गएर बसेछ। अनि सब धेरैजनाले प्रभु भोज खाइसकेपछिबाट पछि त्यो मान्छे फेरि लुरुक्क परेर आएर त्यहाँ घुँडा टेक्यो,
अनि उसले रोटी र कचौरा खायो अनि सकिसकेपछिबाट अघि पास्टरले हेरिराखेको त्यो मान्छेको व्यवहार अनि खाइसकेपछि त्यो मान्छेले यसो गरेर अनि सेवा सकेपछि गएर सोध्छ बाबु के भाइ अघि त तपाईँ त जुरुक्कै उठेर जानुभयो के भयो तपाईँलाई किन त्यसरी जानुभयो भन्दाखेरि गुरुबा प्रभु भोज खान्छु भनेर आएर घुँडा टेकेको त यसो हेरेको त उता कुनामा त त्यो मेरो बाबुको हत्या गर्ने मान्छेले पनि प्रभु भोज खाँदै रहेछ मेरो बाबुको हत्या गर्ने मान्छे पनि त्यहाँ घुँडा टेकेर प्रभु भोज खाँदै रहेछ मलाई त एकदमै रिस उठ्यो सहनै सकिनँ अनि म त जुरुक्क उठेर पछाडि गएर बसेँ अनि गुरुबालाई भनेछ अनि फेरि तपाईँ आउनुभयो त पछाडि बसेको बेलामा मैले प्रभुसँग प्रार्थना गरेँ अनि त्यो मान्छेलाई मैले मेरो बाबुको हत्या गर्ने मान्छेलाई मैले क्षमा दिएँ अनि यसै कारण म अगाडि आएर प्रभुको रोटी र कचौडा पनि खान सकेँ आज ख्रिस्टका चेला पनि कसै त्यस्ता हुन् आफ्नो बाबुको हत्या गर्ने मान्छेलाई क्षमा दिन सक्ने ख्रिस्टका चेलाहरू हुन् आउँदो हप्ता यहाँ प्रभु भोजको कार्यक्रम हुन्छ तपाईँ र मैले आफैलाई जाँचेर आउन पनि यदि तपाईँ र मेरो विरुद्ध तपाईँ र मसँग कसैको विरुद्धमा हाम्रो दाजुभाइ दिदीबहिनीको विरुद्धमा तपाईँ र ममा रिस र राग छ तर पनि तपाईँ र म केही नभए जस्तै गरेर आएर रोटी र कचौडा खाएर जान्छु भनेदेखि त्यसले तपाईँ र मलाई केही पनि फाइदा हुँदैन तर जब तपाईँ र म क्षमा दिने काम गर्छौँ यहाँ भनेको छ यस कारण तिम्रो यदि तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भनेदेखि यहाँ त उसको बारेमा मलाई होइन मेरो बारेमा उसलाई केही छ भन्ने कुरो याद भयो भनेदेखि त्यो भाइ मसँग नबोलेको धेरै भयो त्यो दिदी मसँग नबोलेको धेरै भयो त्यो दिदीले त मलाई आँखा तर्काएर पो हेर्छ त है जय मसीह भन्दा पनि उता फर्किन्छ है त्यो दाजु या त्यो दिदीको जीवनमा केही कुरो छ मैले केही कुरो बिगार गरेको छु होला अनि उसले भन्छ प्रभुको चेलाले भन्छ म गएर त्यो दाजु या दिदीलाई भन्छु माफ गर्नुहोस् मलाई मैले तपाईँको केही बिगारेको छु भनेदेखि मलाई माफ गरिदिनुहोस् यहाँ भनेको छ भेटी वेदीमा छोड र आफ्नो भाइसँग मिलाप गर प्रिय तपाईँ र म ख्रिस्टका साँचो चेलाहरू हौँ भनेदेखि तपाईँ र म त्यो ठाउँमा पुग्नपर्छ तपाईँ र मैले एकाअर्कालाई क्षमा लिने दिने काम गरेको हुनपर्छ किन अझ तल हेरौँ 25 पद तिम्रो बाजीसँग अदालतमा जाँदा बाटैमा मिलाप गरिहाल न त बाजीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदिएर र न्यायाधीशले अफिसरको हातमा सुम्पिदिएलान् र तिमी झ्यालखानमा पर्नेछौ साँच्चै म तिमीलाई भन्नेछु तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ यदि त बाहिर मैले मिलापको सेवकाइ गरेनौ भनेदेखि त्यसको फल तपाईँलाई मैले भोग्नुपर्छ यसै कारण प्रभु यीशु भन्नुहुन्छ हत्या नगर मात्र होइन हत्यातिर लम्काउने पापलाई नै तिमीले त्याग्नपर्छ कसैको हृदयमा तिम्रो विरुद्धमा केही छ भनेदेखि तिमीले त्यो मान्छेसँग आफ्नो सम्बन्ध ठिक गरेको हुन्छ क्षमा दिएको हुनपर्छ अनि त्यति मात्र होइन तिमीले एकअर्कासँग आफ्नो सम्बन्ध मिलाएको हुनपर्छ प्रभु येशू आज ज्ञानेश्वर मण्डलीमा त्यस्ता चेलाहरू चाहनुहुन्छ जुनहरूले प्रभु यीशुको शिक्षालाई लिएर जिउँछन् दोस्रो कुरो हामी हेर्नेछौँ यो चाहिँ व्यभिचारको सम्बन्धमा छ 27 पद म पढ्छु 27-28 तिमीले यसो भनेका सुनेका छौ तैँले व्यभिचार नगर तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम बासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ तर हृदयमा त्यसले व्यभिचार गरिसकेको हुन्छ मूसाको व्यवस्थाले चाहिँ भन्छ तिमीले व्यभिचार नगर मूसाको व्यवस्थाले भन्छ तिमीहरूले व्यभिचार नगर तर प्रभु यीशु भन्नुहुन्छ त्यो मान्छेले त्यतिकै व्यभिचार गर्दैन व्यभिचार गर्नभन्दा अगाडि त्यो मान्छेले आफ्नो मनमा काम बासनाको विचारहरू खेलाएको हुनपर्छ
त्यतिकै गएर कुनै पुरुष या स्त्रीसँग त्यस्तै व्यभिचार गर्ने कुरो होइन, त्योसँग व्यभिचार गर्नलाई उसले पहिला आफ्नो मनमा व्यभिचारका विचारहरू खेलाएको हुनुपर्छ। यहाँ प्रभु यीशु बताउनु लागु भएको छ कि हामीहरूको विचार शुद्ध हुनुपर्छ, हामीहरूको विचार शुद्ध हुनुपर्छ। यदि तपाईँ र म ख्रीष्ट येशूका चेलाहरू हौँ भनेदेखि हाम्रो विचार शुद्ध हुनुपर्छ, हाम्रो विचार शुद्ध हुनुपर्छ। हाम्रो त्यस किसिमको विचारले हामीको हृदय शुद्ध भएको हुन्छ। अघि नै हामीले हेऱ्यौँ नि, धन्य शुद्ध हृदय हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आज परमेश्वरले हामीलाई आफैलाई आफूमा हामीमा परमेश्वरले प्रकाश दिइराख्नु भएको छ, हामीको बिचमा शक्तिशाली वचनहरूद्वारा प्रभु हामीसँग बोलिराख्नु भएको छ। तर यो वचनले हामीलाई छुँदै छुँदैन, किनकि हाम्रो हृदय शुद्ध छैन, हामीले प्रभुलाई देख्न सकेको छैनौँ, किनकि हाम्रो हृदयमा हामीले नचाहिँदा कुराहरू खेलाइराखेका छौँ। यो व्यभिचारको कुरो कोही पनि यसबाट तपाईँ र म वञ्चित हुन सक्दैनौँ। जस्तै मानिस किन नहोस्, ऊ यो पापमा ऊ अल्झेको हुन्छ। तर प्रभु भन्नुहुन्छ ख्रीष्टका चेलाहरूले व्यभिचार नगर्ने, व्यभिचार गर्ने कुरो मात्र होइन, तर आफ्नो मनमा कुनै स्त्रीलाई कुनै पुरुषलाई नराम्रो दृष्टिले पनि हेर्न हुँदैन। त्यो कुरोलाई तपाईँ र मैले हटाउन पर्छ। हामी जतिजना पनि विवाह गरेका श्रीमान श्रीमतीहरू, जति पनि हामी लोग्ने स्वास्नीहरू छौँ, हामीले यो कुरो जान्नुपर्छ। यदि तपाईँले तपाईँको मनमा कुनै दाजुभाइले कुनै दिदीबहिनीलाई नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, त्यो दिदीबहिनीलाई व्यवहारमा तर तपाईँको कल्पनामा उसको लुगा तपाईँले खोलिदिनुहुन्छ, उसको शरीरका शरीरबाट त्यो लुगालाई निकालेर तपाईँ उसको त्यो शरीरलाई कल्पना गरेर तपाईँ मजा लिनुहुन्छ भनेदेखि त्यो व्यभिचार हो। दाजुभाइ मात्रै होइन, दिदीबहिनीहरूले पनि कुनै पुरुषलाई तपाईँले कल्पना गर्नुहुन्छ अनि तपाईँले त्यो पुरुषको लुगा खोलिदिनुहुन्छ, लुगा खोलिदिनुहुन्छ, तपाईँले त्यो पुरुषको शरीरको हेरेर तपाईँले मजा लिनुहुन्छ, तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ। आज यो कुरा यति सजिलो भएको छ किनकि प्रियहरू तपाईँ र मेरो टेलिभिजनमा तपाईँ मैले त्यसै देख्छु। मैले पहिला पनि भनेको नि, कहिल्यै नभेटेको मान्छेहरू दुईजना भेट्छन् फिल्ममा मात्रै, एकछिन भेट्ने बित्तिकै यो ओठ त चुच्चो भइहाल्छ, यस तगर चुच्चो भइहाल्छ, चुच्चो भए त त्यति नै हुन्थ्यो नि, एकछिनपछि हातपात गरेपछि लुगा खोलिहाल्छ। अनि तपाईँ र म रात दिन त्यस्तै कुरो मात्रै हेरिराख्छौँ भनेदेखि यहाँ किन त्यस्तो कुरो नआओस् त, यहाँ किन त्यस्तो कुरो नआओस् त। यसैकारण प्रभु यीशु भन्नुहुन्छ तिमीहरूले कसै पुरुषले स्त्रीलाई, स्त्रीले पुरुषलाई, तिमीले पराई स्त्रीलाई तिमीले नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन। अझ यो पनि भन्छु प्रियहरू, हामी जसजना बिहा गरेका छौँ, यदि लोग्ने स्वास्नी श्रीमतीले श्रीमानले यदि हामीले पराई पुरुष या स्त्रीलाई त्यसरी नग्न बनाउन लागेको छ भनेदेखि तपाईँ र मैले तपाईँ र मेरो विवाहको करारलाई भङ्ग गरिराखेका हुन्छौँ, विवाहको करारलाई भङ्ग गरिराखेका हुन्छौँ। मृत्युले नछुटाएसम्म तिमीसँग जिउँछु भनेर तपाईँ र मैले जुन चाहिँ करार गरेका छौँ त्योलाई भङ्ग गरिराखेका छौँ। अनि प्रियहरू मृत्यु पर्खाउनु पर्दैन, त्यत्तिकै विवाह विच्छेद भएर जान्छ। किन? किनकि तपाईँ र मैले व्यवहारमा होइन तर कल्पनामा तपाईँ र मैले आफ्नो श्रीमान श्रीमतीभन्दा परको अर्को व्यक्तिलाई तपाईँ र मैले नाङ्गो बनाएर मजा लिन लाग्यौँ। यसैकारण यीशु ख्रीष्टका चेलालाई यो सुहाउँदैन, तपाईँ र म यो पापमा फसेका छौँ भनेदेखि तपाईँ र मैले प्रभुलाई भन्न पर्यो, प्रभु म आत्मामा गरिब छु। जब जब यसका विचारहरू तपाईँको मनमा आउँछ तपाईँले भन्नु पऱ्यो, प्रभु म आत्मामा गरिब छु, धन्य आत्मामा दिन हुनेहरू, गरिब हुनेहरू। अनि प्रभुलाई भन्नु पऱ्यो, प्रभु मलाई तपाईँको त्यो ईश्वरीय शोक दिनुहोस्,
मैले त्यो नगर्न पनि कल्पना गरे अब मलाई त्यो ईश्वरीय शोक दिनुस् जसले ममा पश्चाताप उत्पन्न गराउँदछ अनि त्यति मात्र हैन अब मैले त्यो मेरो त्यो जंगलीपनलाई त्यो संसारिकपनलाई त्यो छाडापनलाई प्रभु म तपाईमा समर्पण गर्छु अनि म तपाईमा नम्र भएर झुक्न लाग्दछु जब तपाईले मैले यो तीनवटा कुरा गर्छौ नि प्रियहरु प्रभुले तपाईले मेरो मनमा धार्मिकताको भोक र तीर्खा प्रभुले उत्पन्न गराइदिनु हुन्छ त्यो आउँदा आउँदै तपाईले मेरो मन बन्द हुन्छ मनको आँखा बन्द हुन्छ अनि तपाईले म त्यो पापमा पस्न पर्दैन यहाँ बताएको छ त्यसपछिबाट 29:30 पद यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनु भन्दा बरु तिम्रो अंगहरू मध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फर्क जानु भन्दा बरु तिम्रो अंगहरू मध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ प्रभु यीशु भन्नुहुन्छ यदि तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने कि त्यसलाई निकालेर फालिदेऊ तिम्रो हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ किनभने कि तिम्रो आँखा र हात बिना नै ती हात भएर तिमी नरकमा जानुभन्दा खा त बरु त्यो नभएर स्वर्गमा जानु तिमीलाई बढिया हुन्छ तर प्रभु यीशुले भन्नुभएको कुरो यो शब्द शब्दमा होइन प्रेरणा न त भनेदेखि अर्को पालिदेखि हामी यहाँ सबैजना यस्तो आँखा पट्टि लागेको तिलगङ्गा हस्पिटलबाट आउँदाखेरि मान्छेहरू पट्टि लाउँछ नि यहाँनिर किन भन्दाखेरि यो आँखाले पाप गर्न लगायो निकालेर फालिदिए प्रभुले त्यो भन्नुभएको होइन यहाँ आउँदाखेरि सबैजना डुडोहरू गीत गाउँदाखेरि पनि यसरी धन्यवाद यसु धन्यवाद यसु किन हातै छ नि यति किनभने पाप गर्नु लगाएर नि काटेर फालिदियो प्रभुले भन्नु त्यो भन्नुभएको होइन प्रभुले भन्नुभएको चाहिँ यो पाप चाहिँ यति डरलाग्दो पाप छ यो पाप चाहिँ यति खतरनाक पाप छ यसै कारण तिमीहरूले यसलाई हल्का नलिऊ प्रभुले भन्नु खोजेको छ यो यसमा अर्को हप्ता कोही पनि पट्टी बाँधेर हात डोडो यहाँ गरेर नआउनुहोस् यदि तपाईँले आँखा निकालेर नै फालिदिनु भयो भनेदेखि पनि तपाईँले हातै काटिदिनु भयो भने तपाईँको मनले सोच्न चाहिँ रोक्दैन तपाईँको मनले झन् धेरै सोच्न लाग्छ तर प्रियहरू हामीलाई प्रभु भन्नुहुन्छ कि हामीले क्रिस्ट यीशुले पाउनुभएको जयमा हामीले जिउनपर्छ क्रिस्ट यीशुले पाउनुभएको जयमा हामीले जिउनपर्छ एउटा बुढो पास्टर रिटायर भइसकेको भनेपछि ऊ हुनुपर्छ 60 माथिको पास्टर हुनुपर्छ रिटायर भइसकेको त्यो पास्टरको एउटा कमजोरी चाहिँ उसले दिदीबहिनी देख्नै नहुने दिदीबहिनी देखेकी त उसको अनुहार उसको आँखामा एकदमै नराम्रो विचारहरू मात्रै आउने अनि त्यो चाहिँ ऊ किशोर अवस्थादेखि नै उसको त्यो कमजोरी यतिसम्म कि वचन बोल्दैछ कोही दिदीबहिनी देख्यो भने कि उसमा त्यस्तो खालको विचार आइहाल्ने अनि गरेपछि ऊ रुन्थ्यो अरे उसले आफ्नो श्रीमतीलाई पनि भनेको थियो मलाई यस्तो हुन्छ मैले प्रभुसँग प्रार्थना गरेको छु मेरो सेवकाईमा रिटायर भइसकेँ तर पनि मैले यो कुरोबाट कहिल्यै पनि छुटकारा पाउन सकिनँ जहिले पनि जब जब दिदीबहिनी देख्ने बित्तिकै मलाई एकदमै नराम्रो विचार आउँछ श्रीमतीसँग पनि बताएको अरू पास्टरसँग गएर घुँडा टेकेर प्रार्थना गरेको मेरो लागि प्रार्थना गरिदिनुहोस् मैले यो कुराबाट छुटकारा पाउनुपर्छ अनि एकदमै गरौँ भारी लिएर प्रभुसँग समय बिताइरहेको बेलामा प्रभुसँग समय बिताइरहेको बेलामा प्रभुले उहाँलाई एउटा पद दिनुहुन्छ गलाती पाँचको चौबिस तर तिनीहरू जो ख्रिस्ट यीशुका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको बासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् तर तिनीहरू जो ख्रिस्ट यीशुका हुन् तिनीहरूले पाप स्वभावलाई त्यसको बासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् अनि यो पद पाएपछिबाट त्यो बुढो पास्टर प्रभुसँग प्रार्थना गर्न लाग्यो अनि उसमा एउटा नयाँ जोस आयो उसले भन्यो हो प्रभु मेरो पापको लालसा मेरो बासनालाई मैले क्रुसमा टाँगिदिएको छु म ख्रिस्ट यीशुको हुँ मैले क्रुसमा टाँगिदिएको छु हालेलुया अनि ऊ प्रभुसँग प्रार्थना गर्न लाग्यो त्यो एकदमै प्रभुसँग अनि त्यो वचनमा ऊ जिउने दिनदिनै प्रार्थना गर्ने यो वचन दिनदिनै घोषणा गर्ने जब जब त्यसका विचारहरू आउँछ उसले घोषणा गर्ने भने कि तर जो ख्रिस्ट यीशुका हुन् तिनीहरूले
तिनीहरूले पापमय स्वभावलाई त्यसको बासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् अनि यो प्रार्थना गरे अनि ऊ प्रार्थना गर्दै थियो प्रार्थना गर्दै थियो पनि अनि केही समयपछि उसको नातिनीले आएर भनेले बाजे स्विमिङ खेल्न जाउँ बाजे स्विमिङ खेल्न जाउँ अनि बाजेले भने है हुँदैन म त जान्नुहुन्न किनकि स्विमिङ पुलमा त के हुन्छ दिदी बहिनीहरू हुन्छन् डोरीले बाँधेको लुगा मात्र लगाएर स्विमिङ खेल्छन् हट हुँदैन तर त्यो नातिनीले भनेर होइन बाजे जाउँ न नाच अनि केही नलागेपछि बाजे नातिनीसँग स्विमिङ पुलमा गएछ साँच्चै नै स्विमिङ पुलमा गएको त दिदी बहिनीहरू त डोरी बाँधेको लुगा मात्र लगाएर हिँडिराखेका छन् यताउति हिँडिराखेका छन् अनि त्यो नातिनी चाहिँ स्विमिङ खेलिरहेको थियो पानीमा त्यो बाजे चाहिँ बसेर हिँडिरहेको थियो एकजना त झन् पहेँलो रङको डोरी बाँधेको लुगा लगाएर गएछ अगाडिबाट अनि जाँदाखेरि त्यो बाजेले भनेछ हन यसको बाबुआमा को थियो होला यसको बाबुआमाले प्रभुलाई चिनेको छ कि छैन होला यसले पनि प्रभुलाई पाएको छ कि छैन होला अनि त्यो बाजे त प्रभु तपाईँले त्यस नानीलाई अनुग्रह गर्नुहोस् तपाईँलाई उसले चिन्न सकोस् भनेर प्रार्थना अनि बाजेले एकछिनमा त है म त के गर्दैछु छक्कै परेछ बाजे आफै ए म त त्यो त्यो केटीलाई नराम्रो विचार गर्नुको शर्मा त्यो बाजे त अब प्रार्थना पो गर्दैछ छक्कै पऱ्यो हो प्रियहरू आज तपाईँ र म त्यो समस्यामा छौँ भनेदेखि तपाईँ र मलाई ख्रिस्टले दिनुभएको जयमा क्रुसमा तपाईँ र मेरो पाप स्वभावको लालसा काम पासनालाई प्रभुले क्रुसमा टाँगिदिनु भएको छ अब त्यसले तपाईँ र मलाई त्यसले तपाईँ र मलाई पुतली बनाउन पाउँदैन चलाउन पाउँदैन किनकि प्रभुले तपाईँलाई मलाई जय दिइसक्नु भएको छ तर त्यो पाउनको लागि संसारमा चाहिँ यहाँ हालेलुया भनेर हुँदैन दिनदिनै बाइबल पढ्न पर्छ दिनदिनै परमेश्वरको वचन घोषणा गर्नुपर्छ दिनदिनै प्रार्थना गर्नुपर्छ त्यस्ताहरूले यो काम बासनाको पापबाट जय पाउनेछन् जय पाउनेछन् आज ख्रिस्टी शुभ भन्नुहुन्छ मोसाले दिएको चाहिँ व्यभिचार नगर व्यभिचार नगर प्रभु भन्नुहुन्छ व्यभिचार होइन तिमीले कसैलाई नराम्रो दृष्टिकोणले नहेर हेर्न बन्द गरिदेऊ आउँछ तर भन मेरो पाप स्वभाव त्यसको बासना र लासासहित क्रुसमा टाँगिएको छु क्रुसमा टाँगिसकेको छ प्रभुले तपाईँलाई जय दिनुहुन्छ यस कारण प्रियहरू ख्रिस्ट यीशुका चेलाहरू ख्रिस्ट यीशु व्यवस्था पुरा गर्न आउनुभयो जुन उहाँले व्यवस्था पुरा गरेर हामीलाई शिक्षा दिनुभएको छ त्यसमा जिउनेहरू हुनुपर्छ आउनुहोस् हामी आँखा बन्द गरौँ प्रियहरू प्रभुले दिनुभएको खालि यहाँ दुईवटा उदाहरण मात्रै हुन् अरू धेरै उदाहरणहरू पनि धेरै कारणहरू पनि हुनसक्छ तर आज तपाईँलाई मैले यो कुरोलाई यो शिक्षाबाट लिन पऱ्यो कुनै पनि पाप गर्न लगाउने कुरो चाहिँ त्यो आपस्याप हुँदैन त्यसको लागि कुनै कुरोले धकालेको हुनपर्छ अनि त्यो धकालेको कुरोलाई तपाईँलाई मैले पहिचान गर्नुपर्छ त्यो कुराबाट तपाईँलाई म अलग रह्यौँ भनेदेखि त्यो पापमा तपाईँलाई म पढ्न पर्दैन यसरी आउनुहोस् हामी मुख खोलेर प्रभुलाई भनौँ प्रभु इत आत्मा तपाईँ आउनुहोस् मलाई तपाईँको खाँचो छ तपाईँले नै मेरो जीवनमा भएका पापहरू मलाई देखाइदिनुहोस् त्यो पापहरू मात्र होइन तर कुन चाहिँ कुरोले त्यो पाप गर्नलाई मलाई उस्काइरहेको छ कुन चाहिँ कुरोले त्यो पाप गर्नलाई मलाई धक्केले राखेको छ त्यो कुरो तपाईँले मलाई देखाइदिनुहोस् ताकि प्रभु त्यो कुरो म त्याग्न सकूँ अनि म तपाईँको चेला भएर जिउन सकौँ आउनुहोस् मुख खोलेर हामी प्रभुसँग प्रार्थना गरौँ हालेलुया र भक्को सदोरोलो अन्दोरोलोमा रिखर बरलामा रन्देरी अरलमा रलामा रिप्रिया मरलामा कजरलो होरोलो मरलामा रलामा सिखन्दर रलामा पवित्र आत्मा आउनुहोस् हामीलाई हाम्रो आत्मिक गरिबी तपाईँले देखाइदिनुहोस् हाम्रो आत्मिक गरिबी देखाइदिनुहोस् हामी तपाईँमा आउन सकौँ ओ प्रभु तपाईँले हामीलाई त्यो आत्मिक शोक तपाईँले हामीलाई दिनुहोस् जसले हामीलाई पश्चातापमा डोर्याउँदछ ओ त्यो पश्चातापले हामीहरूलाई प्रभु त्यो नम्रतामा डोर्याएको होस् ताकि हामीको जङ्गलीपन सांसारिकपन शारीरिकपनलाई हामीले त्यागेर हामी तपाईँमा समर्पित हुन सकौँ ताकि हाम्रो हृदयमा प्रभु तपाईँ परमेश्वरको धार्मिकताको लागि भोग र तिर्खा जागेको होस् प्रभु हाम्रो बेग्लै जीवन हामी
जिउन सकौँ। हालेलुया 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 राबा रालाबा शिवरिया रालाबा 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 शिवरिया अंदर रालाबा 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 खोरलो हो रालाबा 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 सिद्धिया रालाबा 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 ख्रीष्ट यीशुले हाम्रो रग ख्रीष्ट यीशुको रगतले हाम्रा पापहरू धोइ पखालिन्छ। आज प्रभु हाम्रा पापहरू पखाल्नलाई मात्र होइन तर हामीलाई त्यो पापको अवस्थाबाट विजय दिनलाई आउनुभएको अनि क्रुसले चाहिँ तपाईँ र मलाई त्यो ख्रीष्ट यीशुको जीवनमा लैजान्छ। क्रुसले आफूलाई इन्कार गर्ने कुरो आफूलाई इन्कार गर्ने कुरो पाप स्वभावलाई इन्कार गर्ने कुरो पापका कुरालाई इन्कार गर्ने कुरो क्रुसले हामीलाई सिकाउँछ। त्यस कारण प्रभुलाई भन्नु प्रभु क्रुसको छेउमा प्रभुलाई क्रुसको छेउमा राख्नुहोस् जहाँ मुक्तिको धारा छ जहाँ पापको प्रायश्चित छ जहाँ पीडाको अन्त छ। हामी फेरि गाउँ क्रुसको छेउमा राख्नुहोस् साँच्चै नै प्रब्लम आउनुहोस् हामी प्रभुको छेउमा जहाँ पापको तपाईँको धन्यवाद
दिनुहोस् हामी प्रभुलाई येशु प्रभुले दिनुभएको व्यवस्थाको लागि त्यो पूर्ण व्यवस्थाको लागि हामी प्रभुलाई धन्यवाद छौँ आज तपाईँ र मैले त्यो जीवन जिउन सक्छौँ किनकि प्रभु येशुले त्यो जीवन अघिबाटै दिइसक्नु भएको छ आज तपाईँले मैले कोसिस गर्न पर्दैन तपाईँले मैले आफूलाई ख्रीष्टमा समर्पण गर्नुपर्छ अनि ख्रीष्टमा जिउन लाग्यो भनेदेखि तपाईँ र मैले प्रभुले चाहनुभए अनुसारको चेलापनको जीवन तपाईँले मैले जिउन सक्छौँ प्रभुलाई भनौँ धन्यवाद प्रभु येशु धन्यवाद येशु धन्यवाद येशु धन्यवाद हालेलुया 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 अब आशीर्वाद प्रभु येशु ख्रीष्टको अनुग्रह परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको संगति हामी एक एकजनासँग सदा सर्वदा रहौँ आमेन सबैलाई जय मसीह